पुनर्संरचना अनुसार संघ प्रदेश र स्थानीय सरकार बनेका छन्, जस अन्तर्गत प्युठान जिल्लामा 2 नगरपालिका र 7 गाउँपालिका रहेका छन्। त्यसमध्येको प्युठान नगरपालिका अन्तर्गत 10 वटा वडा पर्दछन्। साबिक मरणथाना गाविसको 1, 2, 3 र 4 वडा मिलेर प्युठान नगरपालिकाको 9 नम्बर वडा बनेको छ। 9 नम्बर वडा प्युठान नगरपालिका भित्रको पर्यटन, कृषि, पशुपालन तथा वन पैदावार लगायत विकासका लागि सम्भावना बोकेको एक महत्त्वपूर्ण वडा हो। नयाँ संरचना अनुसार साबिकको मरणथाना गाविसको आधा भाग 9 नम्बर वडामा समेटिएका छन्। वडामा दलित, जनजाति, ब्राह्मण, क्षेत्री, गिरीको बसोबास छ। संघीय संरचना अनुसार वडा गठन भएदेखि यस क्षेत्रमा विकास निर्माणले गति लिन थालेका छन्। मुख्य गरी सडक, व्यावसायिक कृषि तथा पशुपालन, शैक्षिक विकास, स्वास्थ्य, खानेपानी, पर्यटन लगायत विकास निर्माणमा वडा कार्यालयले प्राथमिकता दिँदै आएको छ। सर्वप्रथम त हामीले स्थानीय रूपमै स्थानीय जनताहरूलाई सम्मिलित गरेर आयोजन, शिक्षा, विभिन्न किसिमका उद्योग व्यवसाय सञ्चालन गर्नको लागि हामीहरूले स्थानीय स्रोत र साधनलाई प्रयोग गर्ने गरी त्यसको चाहिँ पहिचान गरेर यो चाहिँ प्युठान नगरपालिका वडा नौलाई कसरी व्यवस्थित, सुशिक्षित र आधुनिक तरिकाले हामीले व्यवस्थित बसोबास र व्यवस्थित सुखी जनता बन्न सकिन्छ भन्ने आधारमा हामीले त्यो योजना तयार गर्दैछौँ। ओडाभित्र गुरीगाउँ, ठुलासिङ, मजुवा, पारपाखा, मर्याङ, धगे, भेडीखोर, बुढादेवी लगायत मुख्य बस्ती रहेका छन्। व्यावसायिक कृषि खेतीका लागि गुरीगाउँ फाँट, मजुवा, पारपाखा, ठुलासिङ, बुढादेवी उपयुक्त रहेका छन्। यहाँ मौसमी तथा बेमौसमी तरकारी खेतीमा किसानहरू व्यावसायिक रूपमा अघि बढेका छन्। त्यसै गरी धगे, मर्याङ लगायत क्षेत्रमा मकै, गहुँ, जौ खेती हुने गर्दछ। पछिल्लो समय ती क्षेत्रमा पनि व्यावसायिक रूपमा फलफुल खेती गर्न थालिएको छ। सुन्तला, कमला, सेउ खेतीतर्फ किसान आकर्षित हुँदै गएका छन्। कृषकहरू सामूहिक रूपमा एकीकृत कृषि फार्म समेत सञ्चालन गर्नतर्फ लागि परेका छन्। अनि यो चाहिँ मरणथानामा एउटा चाहिँ राम्रो पक्ष के हो भने मरणथानाको चाहिँ तपाईँ चाहिँ कम्तीमा 50 मिटर अगाडि जानुभयो भने यो खोलाले पानी दिइरहेको छ कि, किनभने कृषिमा चाहिने भनेको जल हो होइन। जल र त्यो पानी चाहिँ भयो भने पानीको सिँचाइ चाहिँ यहाँ अत्यन्त राम्रो व्यवस्था छ। हामी चाहिँ यहाँ त विद्युत पनि उत्पादन गर्यौँ त्यो पानीले। त्यस कारण यो मरणथानाको त खरिबोरदेखि ल्याएर चाहिँ माथि चुन्द्री खोलासम्म हामी चाहिँ यो 50-40, 30 मिटरको चाहिँ दुरीमा चाहिँ कुलाका बाँधहरू छन् कि यहाँ, र ती बाँधहरू चाहिँ यसरी चाहिँ यो गरेको छ। त्यस कारणले पनि चाहिँ यो तरकारी योग्य जमिन छ सिँचाइ भएको कारणले, र चाहिँ हामीसँग चाहिँ फेरि श्रम गर्ने चाहिँ शक्ति पनि छ। जुन युवाहरू छ, जुन बेरोजगार महिलाहरू छन्, तिनीहरूलाई पनि यो काम लाग्छ। त्यसको कारणले पनि चाहिँ सम्भावना चाहिँ छ भनी मलाई लाग्यो। मरणथाना कृषि उत्पादनको हिसाबले जिल्लाकै अब्बल क्षेत्र मानिन्छ। 12 मास सिँचाइको समेत राम्रो व्यवस्थाका कारण यहाँ नमुना व्यावसायिक कृषि खेती गर्न सक्ने आधार प्रशस्त मात्रामा छ। पछिल्लो समय मत्स्य पालन, कुखुरा पालन, भैँसी पालन, माहुरी पालन, बाख्रा पालनसँगै स्मार्ट कृषि परियोजना समेत सञ्चालनमा रहेको छ। स्मार्ट कृषि अन्तर्गत विभिन्न स्किमहरूलाई केन्द्रित गरेर कार्यक्रम अगाडि बढाइएको छ, जसले यहाँको कृषि क्षेत्रलाई थप व्यावसायिक र स्मार्ट बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास गरिएको छ। हामी 35 जना किसानमा तरकारी खेती व्यावसायिक रूपले उनीहरू चाहिँ आत्मनिर्भर हुने शैलीमा लागेका छौँ भने
हामी बाँकी 25 देखि 30 जना किसानमा सुन्तला जातको फलफुल जुन चाहिँ हाम्रो प्युठान नगरपालिका वार्ड नम्बर 9 र 10 लाई प्राकृतिक रूपले चाहिँ दिएको योगदान छ। बोरेङ र छेपाने बस्तीमा हामीले चाहिँ आफ्नै प्रकृतिबाट उत्पादन भइरहेथ्यो भने अब नयाँ प्रविधिबाट उन्नत जातका फलफुल सुन्तला जात कागती जात कमला जातका फलफुलहरू लगाएर त्यहाँका किसानहरूलाई स्वतः आत्मनिर्भर हुने अब विदेशी नपर्ने वार्षिक रूपमा चाहिँ 10 लाख रुपियाँ कमाउने चाहिँ आधारमा हामी चाहिँ अगाडि बढेका छौँ। 4 वर्षसम्म अहिले यसको कार्यविधि अनुसार प्रदेश सरकारबाट यस अब चा यो चालु नै अहिले गएको यो आर्थिक वर्षमा 50 लाख त्यसपछि 80% 75% त्यसपछि 50% त्यसपछि 25% 4 वर्षसम्म र बाँकी फेरि प्रदेश सरकारले त्यो बेहोर छ भने त्यो जुन छोडेर आएको पर्सेन्ट छ त्यो स्थानीय तहले हाम्रो प्युठान नगरपालिकाले बेहोर्ने साझेदारी समझदारी। प्युठान नगरपालिका 9 नम्बर ओडाको आम्दानीको स्रोत वन जङ्गल पनि हो। यहाँका वन जङ्गलमा दालचिनी चिउरी टिमुर रिठा लगायतका वन पैदावार प्रशस्त मात्रामा पाइन्छ। यी वन पैदावारको संरक्षण र सम्वर्धन गर्दै व्यावसायिक रूपमा अघि बढाउन सकेमा यहाँका स्थानीयले स्थानीय स्तरमै आय आर्जन गर्न सक्ने सम्भावना प्रशस्त रूपमा रहेको छ। पछिल्लो समय आन्तरिक पर्यटनमा स्थानीय सरकारले लगानी गर्न थालेका छन्। प्युठान नगरपालिका 9 नम्बर ओडामा पर्यटनका विविध क्षेत्र र सम्भावना रहेका छन् जसको संरक्षण र प्रवर्धनमा अहिलेको वर्तमान ओडा समितिले योजना बनाउन थालेको छ। ओडामा रहेका प्राकृतिक सम्पदाको विकासका लागि ओडा कार्यालयले योजना बनाउँदै अगाडि बढेको छ। पारपाखामा रहेको प्राकृतिक सौन्दर्यले भरिपूर्ण 22 तारा बुलबुले मूल ठुलासिमको सिद्ध गुफा गोरखपुरे भीर सात्ताले जङ्गल यहाँको पर्यटकीय सम्भावनाका क्षेत्रहरू हुन्। प्युठान नगरपालिका 9 मरणथाना पाखाचितीमा रहेको 22 तारा बुलबुले मूल पर्यटकीय क्षेत्रको प्रचुर सम्भावना बोकेको क्षेत्र हो। पछिल्ला केही वर्ष यता जिल्लाका विभिन्न ठाउँबाट आन्तरिक पर्यटक 22 तारा हेर्न आउन थालेका छन्। भेडा चाहिँ बाख्रा पठेङ्ग्रो कुखुरा पूजा गर्छौँ। किन पूजा गर्ने? सिद्धबडा छन्, सिद्धबडा झाँक्री छन्। प्राकृतिक सौन्दर्यताको बिचमा 12 महिना कलकल पानी बग्नु यहाँको प्रमुख विशेषता हो। स्थानीयको सक्रियतामा मूल नजिकै 22 वटा ढुङ्गाका धाराहरू निर्माण गरिएको छ। एकै लाइनमा लामबद्ध रूपमा निर्माण गरिएका 22 धाराहरूबाट एकनासले पानी बग्दछ। गर्मी याममा शीतलताका लागि समेत यहाँ पर्यटक आउने गर्दछन्। माघे सङ्क्रान्तिको अवसरमा यस ठाउँमा विशेष मेला लाग्दछ। माघे सङ्क्रान्तिको दिन स्नान गरी शुद्ध हुने प्रचलन अनुसार यस स्थानमा पनि स्नान गर्न आउने पर्यटकको घुइँचो लाग्दछ। नगरपालिका र सांसद विकास कोषको रकमले मूल वरपर तारजारी लगाएर संरक्षण समेत गरिएको छ। अब त्यस्तो यहाँ प्युठान नगरपालिकाको अलि पानी भएको क्षेत्रको रूपमा हेर्दाखेरि त्यहाँ पानीको मूल नै प्राकृतिक मूल राम्रो गरी निस्केको ठाउँ अनि त्यसैले त्यहाँ धाराहरू जडान गर्दा त्यो ढिक पनि राम्रो भएको वाल लगाएर धाराहरू जडान गर्दा राम्रो होला भन्ने सोचेर यहाँ सुरुमै अब धाराहरू जडान गरेको। स्थानीय उपभोक्ताहरूले अब यहाँ धारा बनाउनुपर्छ भनेर दुर्गा पौडेलको सांसद विकास कोषबाट 1,10,000 अनि त्यही बनाउने क्रममा वाल बनाउने क्रममा यहाँ ढुङ्गे धारा जोड्ने भनेर यहाँ स्थानीय उपभोक्ताहरूले ठुलो मान्छेहरूले भन्नुभयो अनि त्यही अनुसार आफै ढुङ्गे धारा उपभोक्ताहरूले आफै किन्नुभयो
अनि पछि जडान गर्ने पैसा नपुगेपछि प्युठान नगरपालिकाबाट 1,00,000 सहयोग गरेर बनाएको ती ढुङ्गे धाराहरू अनि विधान पण्डितले प्राविधिक सहयोग गरेको तत्कालीन नगरपालिकाको इन्जिनियर विधान पण्डितले अहिले पछि यो ढुङ्गे धारा जडान गरिसकेपछि बाहिरबाट मान्छेहरू धेरै जसो ढुङ्गे धारा हेर्न आइराख्नु भएको छ बाहिर अरू जिल्लाबाट त प्रचार नै छैन यो प्युठानको नगरपालिकाभित्रको नगरपालिकाको बाहिरबाट केही मान्छेहरू आउन थाल्नु भएको छ अहिले पिकनिक स्पोट बन्दैछ त्यसपछि पिकनिक 22 धारा मूललाई केन्द्रित गर्दै यहाँका स्थानीयले होमस्टे सञ्चालनको प्रयास गरेका छन् स्थानीय बागेश्वरी महिला बहुउद्देश्यीय सहकारी संस्थाको अगुवाईमा होमस्टेको परिकल्पना अगाडि बढाइएको हो राष्ट्रपति महिला उत्थान जीविकोपार्जन सुधार कार्यक्रम अन्तर्गत स्थानीयलाई तालिम दिएर होमस्टे सञ्चालन गरिएको हो पिकनिक स्पोर्टसँगै सभा समारोह स्थलमा समेत लगानी गरिएको छ होमस्टे सञ्चालन गर्न लागि जम्मा हाम्रो 5 दिन तालिम थियो कोर्समा र 5 दिन तालिमबाट खासै त्यस्तो हुँदो रहेछ अब उहाँहरूले प्र्याक्टिकल गरेदेखि ल्याएर अनि धेरै कुराहरू सिक्नुपर्ने र तालिम पनि अपुरा भएको र त्यहाँ उहाँहरूले पाउने सामग्री पनि अपुरा भएको र त्यहाँको अलिकति त्यहाँको व्यवस्था पनि अपुरा भएकोले गर्दा अलिकति भास्ट पर्यटन विकासको लागि होमस्टे सञ्चालन गर्ने भन्ने हाम्रो कार्यक्रम जो महिला तथा बालबालिका विभाग राष्ट्रपति महिला उत्थान कार्यक्रमबाट हामीले कार्यक्रम 6.5 लाख बराबर कार्यक्रम पार्यौँ तर पारेर तापनि त्यो कार्यक्रमले 30 जना महिलाहरूलाई स्वरोजगार हुने गरेर जीवकार हुने गरेर कार्यक्रम दिनुहोस् भनेर त्यो कार्यक्रमको निर्देशिका थियो र त्यही अनुसार सञ्चालन गर्दाखेरि 1,00,000 समथिङको तालिम थियो के अरे तालिम थियो र त्यसमा मतलब त्यहीभित्र गर्ने तालिम थियो र 30 जना महिलाहरू तालिम दिने सवालमा 5 दिन तालिम थियो र त्योहरूले पर्याप्त तालिम उहाँहरूले 5 दिनमा पाउन सक्नु भएन किनकि अझै पनि तालिम लगायतका सामग्री र उहाँहरूले देख्न पर्ने ठाउँमा भ्रमण है त्यो हुनपर्ने रहेछ र उनको आर्थिक अभाव विशेष गरेर आर्थिक जहाँ कुरा गरे आर्थिकमा भाजिँदैछ केही आर्थिक अभावले गर्दा अलिकति कम 22 धारासँगै जोडिएको यहाँको उर्वर भूमिमा कृषि तथा पर्यटनको विकासको सम्भावना उत्तिकै छ 22 धारा मूलको आधार क्षेत्र खरिपोटदेखि बुढादेवीसम्म व्यावसायिक मौसमी तथा बेमौसमी खेती र पशुपालनमा समेत यस क्षेत्र उत्तिकै सम्भावित क्षेत्र हो त्यस्तै 22 धारा मूल सिरानमा पर्ने मर्याङमा सुन्तला जातका फलफुल र सेउ खेती गरिँदै आएको छ यसको व्यवस्थापनलाई जोड दिन सके उत्पादकत्वसँगै पर्यटकको आकर्षणको केन्द्रबिन्दु बनाउन सकिने आधार प्रशस्त छन् जसका लागि रणनैतिक योजना सहित लगानीको समेत आवश्यकता छ यो त कृषिले काठमाडौँ भक्तपुर ल्याइदियो भनेदेखि त्यतिखेर बिरुवालाई चाहिँ 125 परेको अनि उहाँले भाडा तिर्दै मैले त्यही 125 दर्जे भाडा दिएर मैले खलङ्गाडेर म यहाँ बोकेर ल्याएर परार चाहिँ राम्रो भएको थियो पोहोर चाहिँ 190 जति भएको थियो अहिले त अहिले हुन्छ कि भने परार हाँ काटेको 22 धारा मूलको सिरानमा 7 तले जङ्गल अवस्थित छ साना भुट्याङसहित जङ्गलको बीच बीचमा ठुला ठुला चौरहरू अवस्थित छन् विभिन्न स्थानमा जङ्गल र 7 वटा भिन्न भिन्न स्थानमा चौरहरू फैलिएका छन् ठुलो क्षेत्रफलमा 7 वटा चौर र बुट्यानहरूले जेलिएको जङ्गलका कारण यस ठाउँलाई 7 ताले जङ्गल भनिएको स्थानीय बताउँछन् उचो भागमा भएका कारण प्राचीनकालमा शीतलता र सुरक्षाका लागि राजाहरू यस जङ्गलको आसपासमा आएर बस्ने गरेको इतिहास छ जङ्गल परिक्रमा गर्न झन्डै 4-5 घण्टाको समय लाग्दछ भुट्यानहरूले जङ्गल छिचोल्न निकै कष्टकर हुन्छ निश्चित पदमार्ग निर्माण गर्दै जङ्गल सफारीका लागि समेत यस क्षेत्र निकै आनन्दित देखिन्छ जसका लागि पर्यटन प्याकेज कार्यक्रम अगाडि बढाउँदै स्थानीयको जीवनस्तर उकास्न समेत यसले मद्दत गर्ने देखिन्छ यहाँको सबैभन्दा अग्लो गोरखपुरे भिर महत्त्वपूर्ण स्थान हो
विगतमा यहाँबाट भारतको गोरखपुरमा रेल गुडेको देखिन्थ्यो, जसलाई स्थानीय अहिले पनि सम्झिरहन्छन् र जसले भीरको नाम नै गोरखपुरे भीर रहन गएको छ। त्यसै गरी ठुलासिम स्थित सिद्ध गुफा र भेडीखोर लगायत विभिन्न स्थानमा गुफा रहेका छन्, जसको संरक्षण र प्रवर्धन गर्दै पर्यटन विकासको रूपमा अगाडि बढाउन सकिन्छ। हाम्रो यो गोष्ठीमा हामीलाई लाग्थ्यो काठमाडौँमा 22 धारा भएको बालाजुमा हेर्न जान्थ्यौँ हामी, अहिले 22 धारा भएको बुलबुले 22 धारा भन्ने हाम्रै 9 नम्बरबाट पाखेसी त्यहाँ पर्छ, त्यो हेर्न लायक योग्य छ। त्यहाँ चाहिँ पर्यटकहरूको लागि चाहिँ तपाईँको घुम्न लायक छ, पिकनिक स्पोटको त्यहाँ स्थापना हुँदैछ, होमस्टे सञ्चालन हुँदैछ भने त्यसको नजिकै फेरिफेरीमा भूमेथान सिद्ध गुफा सिद्धिन दुला गुफा भन्ने जस्ता चाहिँ यो अनुसन्धानमूलक गुफाहरूको अवस्थिति छ। त्यसै गरी बुलबुले 22 धाराकै सिरानमा माथि तपाईँको जुम्ला र हुम्लामा फल्ने स्याउ खेतीको उत्पादन छ, माथि लेखमा त्यो निकै मिठो निकै चाखलाग्दो स्याउ उत्पादन भइरहेको छ भने त्यसको नजिकै सात ताले चौर भन्ने छ, एउटा डाँडामा घना जङ्गल छ, जङ्गलभित्र 7 ठुला ठुला चौरहरू छन्, त्यहाँ चाहिँ एउटा पर्यटकको लागि प्रदर्शक मार्ग चाहिँ हामीले बनाउन सक्यो भने त्यो पनि हेर्न योग्य छ भने बुढापाकाहरूले भन्ने गरेको एउटा गोरखपुरे भीर छ, जबकि तत्कालीन अवस्थामा सुनौली भैरवादेखि माथि बुटुलमा स्वयं हाम्रो जिल्लामा बिजुली बत्तीको व्यवस्था नभएको अवस्थामा इन्डियामा जाने इन्डियन लाउरेहरू घर फर्किँदै आउँदा गोरखपुरे भीरबाट हेर्ने गर्थे र गोरखपुरे भीरबाट गोरखपुरमा रेल चलेको देखिन्थ्यो। त्यही रेल चलेको देखेको त्यो बिजुली आवाज त्यो गोरखपुर भन्ने पहिचान रहेको छ र त्यसको नामबाट चाहिँ गोरखपुरे भीर भन्ने नामकरण गरिएको छ। साँच्चै नै त्यहाँ भ्यू टावर गराएर त्यसको अध्ययन अवलोकन गर्ने हो भने साह्रै रमणीय ठाउँ त्यो देखिन्छ। यस ओडाको ग्रामीण परिवेशभित्र विविध सांस्कृतिक पक्षहरू रहेका छन्। यहाँका जनजाति समुदायमा लोकप्रिय रहेको मर्याङको मारुनी नाच, तिहार पछिको पूर्णिमामा लाग्ने सराय नाच यहाँका प्रमुख सांस्कृतिक पक्ष हुन्। प्युठान नगरपालिकाको 9 नम्बर ओडाभित्र सञ्चालनमा रहेको हर्बल साबुन उद्योग यस ओडाको पहिचान हो। स्थानीय कच्चा पदार्थको सदुपयोग गर्दै प्युठान नगरपालिका 9 मरणठाना कि दुर्गा केसीले उद्योग सञ्चालन गर्नुभएको हो। 2059 सालमा सञ्चालनमा आएको झिन्द्रुक हर्बल साबुन उद्योगबाट उत्पादित साबुन नेपालसँगै विभिन्न देशहरूमा बजार पाएको छ। अहिले जापानमा समेत साबुन निर्यात हुन थालेपछि उद्योग अवलोकन भ्रमणको लागि आउने गरेका छन्। साबुनमा स्थानीय उत्पादन निम, घिउकुमारी र चिउरीको तेलको प्रयोग हुँदै आएको छ भने यसमा लाग्ने अन्य सामग्री जैविक सुगन्धित केस्टर तेल कास्टिक सोडा भने जिल्ला बाहिरबाट ल्याउनु पर्दछ। यस ओडामा पछिल्लो समय बजार विस्तार समेत हुँदै गएको छ, जसका कारण उद्योग व्यापार व्यवसाय विस्तार हुने क्रममा छन्। सडक सञ्जाल र यातायातको सुविधाले गर्दा व्यापार व्यवसाय र बजार क्षेत्र पनि फस्टाउँदै गएका छन्। भारतको कोइलाबास, दाङको भालुबाङ, प्युठान भीमगिठे हुँदै चीनसम्म जोडिने त्रिदेशीय सडकले यस ओडालाई छोएको छ, जसले गर्दा पनि यहाँको व्यापार व्यवसायको सम्भाव्यता बढ्दै गएको छ। ओडाभित्र पनि पछिल्लो समय सडक सञ्जाल बढ्दै गएका छन्। एउटा बस्तीबाट अर्को बस्ती जोडिने सडक बनेपछि स्थानीयको जनजीवनमा समेत सहजता आएको छ। मरणठानाको मुख्य बजारसँगै मर्याङ धगेसम्म सडक सञ्जाल विस्तार भएको छ। सडक निर्माण लगायत पूर्वाधार विकासले यहाँका धेरै बस्तीलाई समेट्दा सर्वसाधारणलाई थप सहज भएको छ। प्युठान नगरपालिका वडा नम्बर 9 साबीको मरणठाना गाविस वडा नम्बर 1, 2, 3, 4 चारवटा वडालाई समेटेर बनेको वडा हो।
यस वडामा पछिल्लो समयमा खास गरेर यो अलि तल्लो बेल्टमा बजार क्षेत्रमा खास गरेर खरिबोट मजुवा पारपाखा बुढादेवी क्षेत्रमा ग्रिल उद्योगहरू साबुन हर्बल साबुन उद्योगहरू र कृषिसँग सम्बन्धित बाख्रा पालन तरकारी खेती कुखुरा पालन लगायतका वस्तुहरू उत्पादन हुने गर्छन्। त्यसै गरी वन्यजन्तु वनजन्य उत्पादनहरू पनि यहाँ हुने गर्छ र यी उत्पादनहरूलाई भर्खर बन्दै गरेको कोइलावास भालुवाङ भीमगिठे हुँदै चिनजुन्ने जुन सडक बन्दैछ त्यो सडकले अत्यन्तै ठुलो रणनैतिक महत्त्व राख्छ भन्ने हामीलाई लागेको छ र यहाँका उत्पादनहरूले भोलि भारत र चिन जस्ता ठुला मुलुकहरूमा पनि आफ्नो बजार पाउन सक्छन् र त्यो अन्तर्राष्ट्रिय प्रतिस्पर्धा गर्ने क्षमता हामीले राख्ने र त्यस्तो किसिमको उत्पादनहरू यहाँ गऱ्यो भने त्यसको प्रचुर सम्भावना देखिन्छ। पालिका वडा नम्बर 9 मुख्य आन्तरिक बाटाहरू अथवा सडकहरू भनेका मोजुवा पारपाखा ठुलासी हुँदै चुन्जा जोड्ने मोटो बाटो हो। त्यसै गरी मोजुवा बुढादेवी हुँदै चुन्जा जोड्ने मोटो बाटो हो। त्यसै गरी बुढादेवी मरेङको बस्ती जोड्ने हुँदै खलङ्गा बुगिनी हुँदै खलङ्गा जोड्ने मोटो बाटो हो। त्यसै गरी मजुवा धगे हुँदै अगाडि बढ्ने मोटो बाटोहरू हुन्। ती मोटो बाटोहरूमध्येमा मुख्यतः धेरै बस्तीहरूलाई समेटेर चल्ने मोटो बाटोमध्येमा मजुवा पारपाखा ठुलासिम हुँदै र मजुवा बुढादेवी हुँदै चुन्जा जोड्ने मोटो बाटो जहाँ अहिले जीप सेवा सञ्चालन भइरहेको छ र त्यहाँ स्थानीय जनताहरूले जीपमा आफ्नो यातायातको सेवा चाहिँ सुविधा लिइरहनु भएको छ र त्यो सडकमा निकट भविष्यमा हामीले बस सेवा सञ्चालन गर्ने योजना छ। स्थानीय तहको निर्वाचनबाट जनप्रतिनिधि निर्वाचित भएपछि विभिन्न विकासका कामहरू ओडामा अघि बढेका छन्। जनप्रतिनिधि निर्वाचित भएको 2 यता स्थानीय जनताको समस्या सम्बोधन गर्दै ओडा कार्यालयले विकास निर्माण र योजनाका काम अघि बढाउँदै आएको छ। ओडा कार्यालयले स्थानीय स्तरमा बस्ती बस्तीमा भेला गरी योजना छनौट गर्दै विकास निर्माणका कामलाई प्राथमिकता दिँदै आएको छ। सडक सञ्जाल, विद्यालय, सिंचाई, स्वास्थ्य, खानेपानी लगायत विविध क्षेत्रमा योजना छनौट र कार्यान्वयनका चरण अघि बढेका छन्। स्थानीयले प्रत्यक्ष रूपमा जनप्रतिनिधिसँग आफ्ना समस्या राख्न पाएका छन्, विभिन्न योजना माग गरेका छन्, विकास निर्माणका विषयमा छलफल गर्न थालेका छन्, बस्ती स्तरमा विकासको अनुभूति गर्न थालेका छन्। हामीले मोटर बाटो भनेको थियौँ, मोटर बाटो पनि भइसकेको छ, अलिकति त्यही 400-500 मिटर जति खन्न बाँकी छ, मोटर बाटो पनि भइसकेको छ, पानीको पाइपको अनि खाने पानी र इन्टेक बगेर बनाउने सबै कुरो गर्छु भनेको धेरै राम्रो छ। जनप्रतिनिधिले निर्वाचनका बेला गरेका प्रतिबद्धता अनुसार योजनालाई अगाडि बढाएका छन्। जनताको समस्यालाई मध्यनजर गर्दै बस्ती बस्तीमा योजनाको काममा जनप्रतिनिधि आफै खट्दै आएका छन्। ओडाको समुन्नतिका लागि भौतिक पूर्वाधार विकास, स्थानीयको आय आर्जनमुखी क्रियाकलाप, गुणस्तरीय जनशक्ति उत्पादनका लागि विद्यालय, प्राविधिक शिक्षालय लगायत कुरालाई महत्त्व दिँदै आएको छ। ओडाको विकास व्यावसायिक कृषि प्राविधिक शिक्षालय र पर्यटनसँग जोडिएको छ। युवालाई स्थानीय स्तरमै रोजगारी दिने उद्देश्यले सञ्चालन भएको प्रधानमन्त्री स्वरोजगार कार्यक्रमबाट यस ओडाको विकास निर्माणमा सहयोग पुगेको छ। हेर्दाखेरि हामीहरूले ओडाभित्र हुने विभिन्न किसिमका लैङ्गिक हिंसाहरू भए, पुराना अब जो चाहिँ तपाईँको कुरीति मान्ने प्रथाहरू भए, अनि अन्धविश्वास जस्ता कुराहरूलाई हामीले चाहिँ त्यसलाई चिरेर जानुपर्छ, भेद छुवाछुत भेदभावको अन्त्य गरिनुपर्छ र जनचेतनाको सबलीकरण हुनुपर्छ भन्ने मान्यताका साथ सम्पूर्ण जनतालाई गोलबन्द गर्दै विकासमा हातेमालो गर्दै हामी अगाडि बढ्ने प्रयत्न गरिरहेका छौँ र हाम्रो वडा समिति पनि अब
एकताबद्ध छ र त्यही अनुसार हामी गएका छौँ र हाम्रो गुनासोलाई नगरपालिकाले पनि सुनेको छ र परदेशले पनि केही सुन्न चाहेको छ। यही नै हाम्रो सकारात्मक पक्ष छ र अहिलेसम्म जुन किसिमले हामी कामको सिलसिलामा जानेर या नजानेर हामी अगाडि बढ्दै गर्दाखेरि पनि कतैबाट त्यस्तो अब देखिने गरी त्यस्तो आरोप यो राम्रो भएन यो ठाउँमा यस्तो विकास हुनुपर्ने थियो गलत ठाउँमा भयो भन्ने किसिमको सुनाइ भएको छैन। जहाँ हामीले काम गरेका छौँ सही ठाउँमा र ठिक ठाउँमा गरेको हामीलाई आभास मिलेको छ र त्यसले गर्दा हामीलाई हौसला मिलेको छ भन्ने लाग्छ र भावी दिनमा सरकारको नीति कार्यक्रम पोलिसी र नगरपालिकामा प्राप्त हुने आम्दानीको स्रोत र नगरपालिका क्षेत्रभित्रकै आफ्नै निजी स्रोतबाट हामीले बजेटको चाहिँ भोल्युमलाई कसरी वृद्धि गर्न सक्छौँ भन्ने आधारमा हाम्रो विकासले फर्को मार्ने हुँदा हामी त्यतातिर पनि अलि जिम्मेवार भएर लाग्न खोजेका छौँ र करको दायरालाई कम्तीमा पनि व्यवस्थित तरिकाले वडा कार्यालय मार्फत नगरपालिकामा सबै करको दायराभित्र रहनुपर्छ भन्ने मनसायका साथ हामीले सबैलाई आह्वान गरेका छौँ। निर्वाचनको प्रतिबद्धता र जनअपेक्षा अनुसार ओडाको विकास निर्माणको काम अघि बढेका छन्। यस ओडाको प्रमुख आधार कृषि व्यावसायिक शिक्षा र पर्यटनको विकास गर्दै ओडाले आगामी दिनमा योजना बनाउन आवश्यक छ। यसले ओडासँगै समग्र प्युठान नगर क्षेत्रको विकासमा समेत महत्त्वपूर्ण योगदान दिनेछ। ओडाको स्रोत साधनसँगै नगरपालिका प्रदेश र सङ्घीय सरकारसँग सहकार्य गरी दीर्घकालीन विकासलाई जोड दिन आवश्यक छ।